OSR Digital Entertaining the Nation. कलेज पढ्दा त अंग्रेजी पारा बोलिन्थ्यो, अहिले त के हो क्या? अब दिदीले भन्नुभएको हाम्रोलाई नेपाली फिटिकै बोल्न आउँदैन। अब नेपाली कल्चर, भाषा, संस्कृतिको बारेमा मैले जानकारी दिलाउनु पर्यो। यो सब कसरी झेल्ने होला त? चिन्ता नलिनु हर्दे, त्यो अंग्रेजी बोल्न चिटी गाह्रो छ नि के? दुई प्याक यसो चढाएपछि त्यस्तो अंग्रेजी त फर्र बोलिहालिन्छ नि। अलिअलि म पनि दन्काइदिन्छु, चिन्ता नलिउन। अँ त चिन्ता नलि भन्छस्, आफू यहाँ पसिना छुटिसक्यो। अब तिमीलाई अमेरिकामा मलाई अङ्ग्रेजी बोल्न आउँदैन भन्नु पनि कसरी हो कि भन्छ? जे होस् खोइ त भन्दै त आउँदैन, आफ्नो भाग आउँदै होला नि। कतै बिच बाटोमा छुट्यो कि, खाना खाँदै गर्दा बाटोमा झऱ्यो कि, नाइट बस हो। ए अरे भन्छ टी हो कि भखै भखै हो यार, भान्जा हो। हेर त यार, पछि त हिरो जस्तै रहेछ त। हो भान्जा, म तिम्रो मामा। What? Mama? Yes. You came here to pick me up? Oh, yes, yes. Go, yata lui lui go. Later. I Buddhi Buddhi. What? My friend Buddhi. What Buddhi? You know Brain? Oh, funny man. Mr. Brain. Yeah. I like it. तिम्रो क्या फोन आयो जस्तो छ? दिदी ढोकरे। हजुर हजुर भान्जा आइसक्नुभयो नेपाल, अहिले हामी सँगै छौँ। हस् हस् दिदी हस्, म भान्जालाई 1 हप्ता जति काठमाडौँ घुमाएर लिएर जाउँला नि गाउँ। होइन दिदी, हजुरले चिन्ता नलिनु न, नेपालीको छोरा हुन्, सिकिहाल्नुहुन्छ नि। हस् हस्। You mommy called me. Oh. Buddhi. हाँ, मसँग भएको अङ्ग्रेजी सकिसक्यो, तसँग भएको अहिले अङ्ग्रेजी मिलाएर बोल्दै त। मलाई पनि कहाँ आउँछ त? बाटोमा आउँदाखेरि 1 क्वार्टर खुवा पनि खुवा, 1 पाइ पनि खुवाएन, कहाँबाट अङ्ग्रेजी आउँछ? त्यो पनि म भनिदिन्छु। अब भन्छ, हाउ आर यु? I'm fine, Mr. Brain. काठमाडौँमा मेनी पिपुल, मेनी कार अनि बिजी बिजी बिजी। भन्जा दिस काठमाडौँ प्रब्लम our village, no problem. Let's go. Move. Jao banja. ल हेर्नुहोस्, सबैभन्दा ठुलो र राम्रो कोठा यही हो। सबै कुरा मलाई थाहा छ। थानकोटदेखि नगरकोटसम्म, नुवाकोटदेखि बेडीकोटसम्म, स्वयम्भूदेखि पशुपतिसम्म, बर्मलदेखि दरबारमार्गसम्म सबै कुरा मलाई थाहा छ। अनि मुख्य कुरो नि इष्टकोटदेखि पेटीकोटसम्म। अब भन्नुहोस्, म के सेवा गरौँ? जियोस् भाइले जान्न चाहिँ जाने रहेछ ल। जानिरहेछौ तिमी। त्यही त दाइ, ल्याङ्ग्वेजमा इङ्ग्लिसदेखि जापानिजसम्म सबै थाहा छ। काठमाडौँको रोइथाने हो म, सबैले मलाई अलराउन्डर भन्छन्। ए भाइ, ल भयो भयो भयो। जे होस्, तिमीले चाहिँ इङ्ग्लिस जाने पनि रहेछौ, तिमी खत्रै रहेछौ ल। Are we all staying in the same room? Yes, Banja, yes. Oh, no. I am not gay. Are you guys gay? I can't stay together. Same. Hey, Mr. Braindro. Huh? You gay? Huh? Are they? Gay or not gay? Hey, all-rounder, bhai. ये बरेको खास के हो? तपाईहरु समलिङ्गी हो भनेर सोध्दै छन् त। नो भन्दा नो। आई एम ओन्ली एबुटी। हजुर, हातले। Oh, you sleep this bed. Okay. हामी दुईजना साथीभाइ sleep this bed. Okay? Okay. Hotel this very expensive. Other two room no. This room one. बेलका बेलका दारू पानी. What दारू पानी? Evening ma. Chatta. Night ma. Disco. Drink. Oh. You guys take me to the disco club? Yes. If you need any help, let me know. Okay? ए भाइ औदै कस्तो मके बुढा आस्ता पारारा भुट्छ यार त्यो हामीलाई पनि आउँछ नि अंग्रेजी बोल्न पारारा जाऊ गएर तिमी जाऊ ओके आई एम लिविङ हे वाइट कैन यू टेल मी व्हिच इज द बेस्ट डिस्को हियर ए भन्दा आई नो के आई सबै नो ए यो डिस्को देखि सबै मलाई थाहा छ आई टेक दैट ओके आई अब डन्टोरी का आज चाहिँ डिस्को जानु पाउने भयो। Hey Mr. Brain. Huh? You okay? How far is the club? के भन्छ यो भान्जा? No भान्जा, कुरा बुझ्न तिमी। इटिङ दियार। भान्जालाई भोक पनि लाग्यो होला। भान्जालाई त के हो थाहा छैन? आफ्नो त यहाँ पेटमा मुसा दोरिसक्यो। अब त सिरिप पार्ने हो। चिरिप खाना खाला नि ध्यानै त्यही छ। आइज। उ आइयो जाऊ चीयर्स huh what the so nasty भान्जा गुड लोकल रक्सी तीन पानी एन्ड गुड फूड आ भान्जा के भो गजब कै छ त This is local tharra. Yes. Very good. Mama, this is not a club. More people are dancing here. Let's go to club. Dance club. More people dance. कहाँ यो disco club हो र? उता पर छ। उतै लैजानिस् न। Mama, please, let's go there. Please, let's go to club. We got to go. भान्जा बस। पहिला खाऊ अनि जाऊ। त्यही त घाँटी भिजाउनु पाएको छैन जाऊ भन्छ। Yes. This is the club. Like it. 3, 2, 1, jump. के पारा हो मेरो भान्जेले किन झगेले बेबन यो मेरो भान्जा त हिरो हो नि हिरो टप लिने पुटै काला तेरो भान्जा हिरो हामी त हिरो टेडी बजेरले ओहो धन्न पुलिस आएर हस्पिटल लगाए भए त आया जान जाने सरी कुट्नु पनि कति सारो कुटेको यस्तो कुटाइ त नबाले खाएको थियो न बाजेले खाएको थियो यस्तो कुटाइ खायो नि कस्तो कुटेली असत्यहरुले तिनीहरुको त सत्यानाश होस् Hey guys, don't surf. Hey banja, रात भरी सुत्या भए पो डिस्टर्ब हुनु आफू चाहिँ फुत्ता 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 भाग्दी पिटा खान्छ हामी यस्तो हिरो लाइको मान्छेले दुई चार जना मान्छे कुट्नु नि हिरो होइन जिरो नै रहेछ नि तिम्रो भान्जा अनि यो विदेशमा बस्नेको आतै हुँदैन कि के हो मेरो यस्तो उमेर भएको भयो दुचकला के न होला भन्ठानेको ड्युटी सो भने त उही झलाइ झुलुक मात्रै रहेछ पैसाको सत्यानाश जीव जोखिममा छिटीहरु त राम्रो राम्रो आउँदै रहेछ नि खुब नाच्या छौ त तिमी बुढेसकालमा न्यु खोजेपछि यस्तै हो यो सबैले गर्दा हो बुझिस खूब त्यो बिर्खेहरु सब मच्ची मच्ची आया देखो त्यस्तो त्यो झडाको सुरुवात तैबाट सुरु भएको हो छिटा आयो यहाँ हे गाइस क्विट प्लीज एक ठाल पाठ ठपो है के गर्ने टाउ पए पनि खान त खान परिहाल्यो नि चुप्लाएर नबोलिकन खा न ए भान्जा के चराले चारो टिपे जस्तो त्यो चम्चाले ट्याक ट्याक गरिरहे टन्न पयातिर परिहाल्छ खाउ न मासुको भात गम गमी खाउ खाउ अर्डे एक गिलास यसो चट्ट पार्न पाएको भए यो घाउ दुखेको पनि कम हुन्थ्यो चुप्ला बबो घरबाट पैसा सकिने बेला भइसक्यो अमेरिकाबाट दिदीले भान्जालाई एक हप्ता जति जसरी घुमाइदे भाइ भनेर भन्नुभएको छ उ भान्जाको चाहिँ ताल यस्तो छ Wow. You can smoke inside restaurant? के भन्छ यो भाइ? भान्जा दिस नेपाल। आइया। Can I smoke? भान्जा एउटा मलाई सावनी तिनटा चुरोड दिनुस् त हस ल हरदाले चाहिँ अहिले सही कुरा गर्यो हैन यो भान्जाले पनि खान्छ कि के हो वो नो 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 भान्जा भान्जा इज अ गुड मैन गुड मैन वाओ इट्स नॉट इलीगल हियर टू सेल लूज सिगरेट्स Interesting. No, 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 Banja, no, no, no problem, no problem. Panjale khan dinero bhaneko ho. Aba hun ta inle hamro bhasha बुझ्दैनन् यी त मान्छे कडा रहेछ नि त. अमेरिकामा त लुकी लुकी रक्सी चोड खाने गरेका छन् र इनले दिल्ले भनेको रक्सी चोड खान पाएन भने त यी त अहिले अमेरिका फर्किन बेर लाउँदैनन् रे. मान्छे त घाडै रहेछन् नि. गुड बाई गुड बाई. भान्जा अब फास्ट फास्ट इटिङ जानुपर्छ फास्ट फास्ट विदेशी रसी दामी हो मामा हे मिस्टर ब्रेन्ड्रो लेट्स गो अब जाऊ अब ओन्ली डान्स नो फाइट ए भान्जा ओए होइन रुपे त हो के भान्जा मामा लेट्स गो टु क्लब इफ यु डोन्ट वान्ट टु गो आई विल गो माइसेल्फ भान्जा हुँदैन हुँदैन रक्सी लागेपछि होटलमै सुटिन्छ फेरि यो के भन्छ हो भने हर्दै यसलाई बरु डोरतिर लैजाऊ फिट छ ठानै पाउँदैन छि बनिस्तेल कुरसै हो ए भन्दा वी गो डिफरेंट डोरी डान्स व्हाट डोरी डान्स डोरी क्लब डिस्को डिफरेंट डोरी गो गो लर भन्दा यस्तो रयल छैन त ल भन त ल बस ल नमस्ते नमस्कार हजुरहरुलाई के सेवा गरौं चट्ट पियर कोडोको चिन पाउनु पर्दैन त ए बुद्धि यस्तो ठाउँ पनि तिन पानी पाउँछ पाउँदैन आई वान्ट वन बियर बियरले महँगो हुँदैन भने केही फरक पर्दैन ल सिटन पनि ल्याऊ है यसो कुखुरा सुखुरा फुटेर ल्याऊ ग्रीन सलाद र पापड पनि ल्याऊ कि बुद्धि त किन झस्या भए यो बहिनीले पापड बनेको मैले चापर सुनेछ अब अस्तिको चापरले साटो गयो नि ए अहिलेसम्म मुखै चलाउनु भएको छैन नमस्कार अनि स्वागत छ इस सुनकिरी रोधी क्लब में उपस्थित हुनुभएका संपूर्ण पाहुनाहरूलाई हामीले मनोरंजन गराइरहेका छौं र अझै गराउँदै लैजान्छौं हामीहरू अन्य धेरै मिठा मिठा गीत संगीतहरू पस्किदै जान्छौं साथै यहाँहरूलाई मनपर्ने गीत अनुरोध पनि यसरी नै हजुरहरूको माया र साथ रहिरहोस् हामी अझै धेरै मनोरंजन गराउँदै जानेछौं Am I right? के भन्छ यो भन्जा रमाइलो लाग्यो This is not a dream. यो सासलाई अविस्मरणीय बनाऊ Hey Aliza. How you here? What a surprise. भन्जा के रे तिमीले उतै जानु हुँदैन के भन्जा उतै नै एता एता डिस्टर्ब नगरौँ न हो के को होला यस्तो लौ सत्यानाश आज पनि यसले पिटाई खौला जस्तो छ यहाँ Yeah, Bishop. Mama, she's my Aliza, my girlfriend. Banda, you know those relations, eh? Is she rush her to discover nigga? No, Banda, you get the Aliza, nigga. I know. She's Aliza. Wow, you look so pretty. Funny, I didn't know you were already here. What you told me. You won't come. हैन त भाइले कुन रक्सी खाको इंग्लिश त खर पो आउँछ त बा मलाई पनि त्यही रक्सी चाहियो मलाई पनि इंग्लिश पुर्छ कि त म एलिजा होइन म त कुमारी हो कुमारी What? You changed your name. What a surprise. You speak Nepali too. ए भाइ किन हल्ला गरेको खाएपछि ठाउँमा बस्नु पर्छ नि यत्रो गेसहरु छ गेसहरुले डिस्टर्ब हुँदैन पुलिस बोलाइदिउ हे मिस्टर डोन्ट स्क्रिम एट मी मेनिन्जरलाई हात हाल्छस् तलाई तिमीहरू फटाहरू काका ठोकेर आएर मेरै दुनियामा आएर बवाल गर्छस्। नमस्ते ल जा भित्र तर पनि गइहाल तल त झन् ल बस। गुरुजी हजुर यिनीहरू जहाँसम्म जाने त्यहाँसम्म पुर्याइदिनु अनि पैसा चाहिँ यिनीहरूसँग लिनु है। काहीँ नभए झन्याहरू मेरो गाउँमाथि घायो यो हेर्न ढकेल न त्यसै त यो भाटमारहरूले कुटेर शरीर छुट्नु भएको छैन। अर्डा भोलिक्षर मन्दिर जाउँ काठमाडौँ आइदिएको मन्दिर गएको छैन त्यसैको पाप लाग्यो हो कि। ए भोलि बेला सबेरै मन्दिर जाला त Mama, let's go to Dory Club. Huh? Huh? Where they gone? माफ गर्नुस् मदन बाबू, म आउँदिन भनेको होइन, म अलि खेतीपातीमा व्यस्त भएँ, एक दुई दिन पछि आउँछु भनेकै थिएँ। बेवकुफ गधाहरू, आफ्नो गाउँको मान्छेलाई कसैले यस्तो गर्छ? बुद्धि छैन तिमीहरूको? भोलि मलाई चुनावमा भोट कसले दिन्छ? त चिन्ता नगर, म छु नि तेरो। विक्रमको बिहे आइसक्यो भनेर थाहा छ नि होइन तलाई? विक्रमको बिहे धुमधामसँग हुनुपर्छ, यो मदन बाबुको इज्जतको सवाल छ, बुझिस्? हामी काम गरिहाल्छु नि हजुर, मैले गर्ने सहयोग गर्छु, हजुर बरु भन्नुहोस् के काम छ म गर्छु। सुन तेरी छोरी कुमारी आजकल सहरमा अलिअलि दोहोरी गाउन थालेकी छ अरे, ठुलै कलाकार हुँ भन्छे अरे, गाउँ त जान्न भन्छे अरे। त्यस्तो होइन हजुर, ऊ अलि काममा व्यस्त भएर होला, उसकै कमाइले जेन तेन यो जान पालेछु। विक्रम बाबुको बिहेमा नाच्ने गाउने हुन्छ, म पक्का बोलाउँछु हजुर। उसलाई भन्, उसको साथीहरूदेखि सम्पूर्ण टिमलाई बोला, बिहेमा रमाइलोको कुनै कमी हुनु हुँदैन, पैसा जति चाहे पनि म दिन्छु। हस् हजुर, म बोलाउँछु, हजुरलाई चिन्तै नमानी बक्सोस्। बुद्धि लान त भान्जालाई कारै लानुपर्ने हो, पैसा भए पो लानु, पैसा जति डोरी डिस्को औषधी खर्चले सकिहाल्यो। अब के अब बस पार्क आइहाल्छ, इ बस लगाइरहेको छ भान्जा, आऊ न। प्लास्टिक को झोला लिनु पर्ने यो कसले बस चढ्ने होला बाटो गरे भने के गर्ने पिलिन चढ्ने मान्छेलाई प्लास्टिक झोला चाहिन्छ हैन हैन भन्दै ए बुला साग छिटो गर्नु भने ढिला भइसक्यो त्यहाँ दिनभरि यही बस्नु ल जाऊ जाऊ ओहो बाबु सारे राम्रो मान्छे हुनु रहेछ त घर कहाँ पर्यो फर्के हो What? I didn't understand. लो, ये तो खैरे हो नि क्या हो? ए बहिनी, होइन होइन खैरे होइन नि। यी त नेपाली हुन्। मेरा भान्जा अमेरिकामा बस्छन्। राम्रोसँग नेपाली बोल्न आउँदैन के बहिनी? ए हो र? इनको बिहे भएको छ कि छैन कुनी? नत्र मेरो बहिनी चिटिक्क परेकी थियो। ट्याक्कै जोडा मिल्थ्यो। कतै मेरो बहिनी पनि अमेरिका गएको हाल्थ्यो कि? इनको बिहा गर्ने बेला भएको छैन के अलि बालकै छन् त्यस्तो कुरा नगरौँ साइले भाइ 5 मिनेट ल झर्नुस् दाइहरु झर्नुस् छिटो छिटो गर्नुस् है ल लेडीजहरु यता जानुस् त तपाईहरु दाइहरु यता जानुस् है ल ल दाइहरु धेरै जानुस् गरम धेरै बेर छिटो गरिहाल्नुस् है अब What? Sam, being everywhere. Shit. Banja, kina rokera basya. Butna hina na ferry gari chhudcha. Where is restroom? Restroom? Here no restroom, Banja. Here freestyle. No, I can't pee here. No. Boss ma yatra garnu ko maza nahi yahi ta ho ni. I can't pee like this. Oh, Englishman. No Englishman. I'm Nepali. Okay, Mr. Nepali. Japa yate gadi rokdaina ni. Hisab ke garne ho chito gari hala. Mula sak. Banja, mudyau. No, I can't pee here. Stop again the bus. When you see the restroom. Budhi, aaj ab banja la kaha lagera putaune hola. Tyahi ta. Jaau. Mama, I want peas. Peas? Daddy, look at you like that. No. I want peas. कोई गाड़ी रोका बेला बुझेन नि ए बुद्धि अब इनका लागि गाडी कहाँ रोक्ला त खोइ Hey Mr. Brain. Can you ask driver to stop it? There must be gas station somewhere in the highway. Okay, agurje, unne serious roji ne va. Bandal sari garu bhayera. Please go in front and tell him to stop it. Okay. Gurje, baat ka kane? Boglin. Mama, can you go in front and tell him to stop it? Damn. Guruji, bolekhuma macha khauna, kharcha mubhe. Ha, pardaina. Hamro khana khane fix hotel huncha. त्यसो भए यसो ठाउँ हेरेर गाडी रोकिदिन त मेरो भान्जालाई साह्रै गाह्रो भयो के गुरुजी तेरो बाउको गाडी हो यो जापायतै रोक्नलाई अघि रोकेको बेलामा गर्नुपर्छ नि प्राइभेट गाडी लिएर हिँड्नु नि यस्ता मान्छेले त लासा गुरुजी के भयो भने के भयो त्यो कुरो भन्दै खतरा रहेछ के भयो या वेट अरे शिव कस्तो दुःख दिए यो मान्छेले अब त भयो होला नि त्यो हैन लै ल ओके बुद्धि अब आनन्दले निदाउनु पर्छ अब के निदाउनु अर्को स्टेसन पुगेपछि एक ग्लास चट्ट दिनुपर्छ जुम्ला जहिले पनि ट्याक ट्याक जुम्ला उ आयो ए रोक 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 गाडी रोक गाडी रोक गाडी रोक जाऊ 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 भाइहरु कहाँसम्म जाने हो चितवन चितवन ए हो ल ल जाऊ छिटो पानी पिएर छिटो आउनुस् आउनुस् यता बस्नुस् यता हुन्छ गुरुजी हुन्छ यता यता त्यहाँ खाली रहेछ त तपाईहरु यतापट्टि बस्नुस् ल जाऊ जाऊ गुरुजी जाऊ ल ल सबैजना मिलेर बस ल ल बसौं बसौं गाइस यू ऑल लुक लाइक डान्सर एन्ड सिंगर यस लेट्स रॉक एन्ड रोल ल बाटो काटिन गरी रमाइलो गरौँ त गरौँ ल गरौँ बजाइदिनुस् ल गाइस गाइस हो रमाइलो गर्दै जाऊ न गाउन सुरु गर्यो लाउले तिमलाई आँखा लाइराछ लाउले आँखा लाइराछ लाउले गाउन सुरु गर्यो लाउले तिमलाई आँखा लाइराछ लाउले तिमलाई आँखा लाइराछ लाउले कहाँ मोरे त्यो डन्डे दुई दिन भइसक्यो बेपत्ता भएको खिच्ने बेलामा र पैसा लिने बेलामा चाहिँ टुप्लुक्क आइपुग्छ कुन कुनामा गएर त्यो गफ जोतेर बस्यो होला हजुर आजकल असाध्यै बिग्रन थालिसक्यो त्यो गफ जोत्या जोत्या हुन्छ यो विक्रमै पनि कता गएको देख्दिन त समय गइसक्यो हैन आजकलको केटाहरुलाई समयको केही मतलब छैन कि क्या जागेर त्यो डन्डेला बोलाएर लिएर आइजो गयाल हस् हजुर के ताऊ मु भनेको धेरै ठुलो मान्छे हिजो सपनामा फिल्मको हिरो देखेको थिएँ चट्ट लगाएर हिरोइनलाई चप्प अँगाल मारेर गीतमा नाचेको छु नाचेको नाच्दै पो यतिखे हाम्रो डन्डे दाइले त कस्तो नाच्नु भयो होला यसरी नाच्नु भयो होला एकचोटि देखाइदियो त तैँले पनि डान्स हाम्रो डन्डे दाइको देखाइदिउ त गुन्द्रुक के कपाल तिखो पारेर ल हेर नि त हाम्रो डन्डे दाइको नाच हेरायो केटा हो पारेर नाच्नु भयो होला हाम्रो डन्डे दाइले कपाल तिखो पारेर हेर बिहान पकाएको चपना साँचो हुन्छ रे पण्डितले भनेको मेरो चपना पनि साँचो हुन्छ बुझी डन्डे दाइ के भयो त त्यसपछि हजुरको सपना कपाल तिखो पारेर के हुनु फ्याट डरे बिनु नि ओइ कति हल्ला गरेर ल यति मात्र क्या चकम ल चकम साडेर डन्डे दाइ तपाईको सपना पनि सपनै होला अब दिनका दिन सपना मात्र देख्ने त हो नि गाउँको छिटीहरु सबै अरुले उडाइसके तपाई चाहिँ सपना मात्र देख्ने दिनका दिन सपना देख्ने चित्त बुझाउने अब भएन भने लोकल खाने घाममा सुकाइदिने डन्डे दाइ के साथ दिउँ त मिलु पनि दिन आउँदैछ हिज बाबु दन्दी हो दन्दी कोही पाजले थर्कारे थर्किन्न यो गाउँको दादा दादा कसले बोलायो मलाई फेरि मदन बाबुले घर बोलाउनु भएको छ चाँडै हिँड्नुहोस् ए चाँडै हो ल जाउँ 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 लाटा छिरेन छिरेन जाउँ नि ओइ चाहिँ बोलिदिनु है डाकाहरुले आज पनि उधारै खाएर हिँड्यो त ल तिमीहरुलाई त केटाउ तिमीहरुलाई थाहा छ हैन बिक्रम को ब्याह हुँदैछ भनेर हुन्छ नि मदन बाबु हामी चाहिँ नै छ नि यहाँ मदन बाबुको इज्जतको सवाल छ खाली रक्सी खाएर हिँडेछ गाउँभरि हल्ला गरेर हिँडेछ चलि मदन बाबु माफौ हजुरले भनि बक्छुस् हामी सबै काम गर्छु आजदेखि रक्सी खान बन्द गुन्द्रुक साँधेर रक्सी खाने बन्द गरेपछि त सपना पनि नदेख्ने होला नि कि कसो डन्डे दाइ चुप लाग म सुन्दैछु त्यो आत्मेको छोरो अमेरिकाबाट आउँदैछ रे होला थाहा छैन हजुर डाका हो गाउँमा के हुँदैछ केही थाहा छैन तिमीहरूलाई यो गाउँमा के भइरहेछ सब मलाई थाहा हुनुपर्छ को आउँछ कहाँ जान्छ के खान्छ के गर्छ सब मलाई जानकारी हुनुपर्छ मेरो राजनीति गर्ने ठाउँमा कसैको आँखा लाग्नु हुँदैन बुझिस् हस् मदन बाबु विक्रमको बिहेको साथसाथै विशेष गरी त्यो आत्मेको छोरोको त्यसको बाउआमा त गाउँ छोडेर गइसकेका थिए फेरि किन आउँदैछ यत्रो वर्षपछि त्यो त्यसको चियो चर्चो गर दर्शन बुवा दर्शन यहाँ बिहेको तयारी चलिरहेछ त चाहिँ कहाँ बनाएर रेडी रहेछस् म बिहेकै तयारीमा छु बुवा हजुरले केही चिन्ता लिनु पर्दैन गाउँलेहरू काम गर्न रेडी छन् यो गाउँ ठाउँको कसैलाई वास्ता छैन यो गाउँमा कोही गतिलो मान्छे बस्दैन यहाँ त हामी जस्तो तोर्पेहरू बस्ने नमस्ते गर है मदन बाबु अरू तोर्पेहरूलाई पनि नमस्ते के गर्नु नमस्ते नगरिकन बाँच्नै नपाइएला कति हल्ला गर्दै हिँड्छस् चुप लागेर बस अब यति कराउँदै नहिँडे त भोकै परेला नि मदन बाबु मदन बाबु विक्रम बाबुको बिहे गर्दै हुन्छ र नि क्या हो सारा गाउँभरिलाई थाहा भइसक्यो बल्ल तैँले थाहा पाइस् ठुक्क तेरो जुनी फेरि अर्को सहित के खुसी हुनुहुन्छ विक्रम बाबु बिहे गर्नु भनेको त साढे तोर लाग्ने भयो। अर्को अर्को साढेको पनि बिहे गर्ने हो नि त। हे स्टुपिड शट अप। कुरा त ठिकै हजुर, मेरो पनि उजार हुन्छु। त डाकाले पनि केटी खोज्न त। विक्रम को बिहा हुँदा तेरो पनि त्यही मण्डपमा बिहा गर्दिउला। आज मजन बाबु विक्रम बाबु को बिहे चम्बिन्छ, कोही न कोही केटी पाल्यो नि। के देख्न पाइन्छ यो गाउँमा, ढाङ्का पटुल ढाङ्का पटुल। खबरदार खबरदार, कोही छ यो गाउँमा? कोही पनि कतिलो मान्छे छैन। यो श्यामे पनि दिनदिनै हल्ला गर्दै हिँड्छ। यो गाउँमा कोही कतिलो मान्छे बस्दैन। यो गाउँमा सबै तुर्पेहरू बस्ने हो। म छुइनँ, म छोड्दिनँ, म कसैलाई छोड्दिनँ। यो बाउला श्यामे पनि कति हल्ला गर्दै हिँड्छ, रातभरि सुत्न नदिएर दिमाग खराब गरेर छोड्छ। कसैलाई माया लाग्दैन, कसैलाई। कोही छ माया गर्ने? बु यो घरमा भूत बस्छ। मान्छे नबसेपछि भूत नबस्छ, को बस्छ? भूत आइज आइज आइज, भूत मलाई तर्छ, डर लाग्दैन। आइज, ए आउँछ, एक दिन अवश्य आउँछ। यो भूत जाग्छ, खबरदार जाग्छ। बुटोल जाने गाडी चढ्यो, बेकार गाडी चेन्ज गर्नु पर्यो। यहाँ आउने गाउँ आउने गाडी चढ्न पाबे हेर त। गुरुजी गाडी रोक्नु, हामी यहीँ रोक्नु। ल ल दाइ झार्नुहोस् सामान, झार भाइ। हुन्छ दाइ। हान्जा आवर भिलेज, रात परिसक्यो। हान्जा नाइट फास्ट फास्ट गो होम। अर्दै यो बाटो नजाऊ होला, किन? बाजालाई देखेर भुट आयो भने जाउँ जाउँ दाइ। यो बाटोमा त भूत पो आउन सक्छ। अब यसो गरौँ न, दुई तिनजना छौँ, के फरक पर्छ र? जाउँ। खै के हो मेरो त एकदम मन डराइरहेछ। बुद्धि हिँड, जाउँ। भान्जा ऊ त्यो देखियो घर छ नि, त्यो चाहिँ तिम्रो पुरानो घर हो। तिम्रो मम्मी ड्याडी त्यही बस्नुहुन्थ्यो। का हर जहिले पनि के कुरा गरेको होला? भान्जा त्यही घरमा जन्मेको त हो नि। अब भान्जा यो बन दिस हाउस, यो जन्मेको दिस हाउस भनेको क्या? ए हो त नि है, यु बर्थ प्लेस, इट्स माई बर्थ होम। या वाउ, आर वी स्टेइङ देयर टुनाइट? भान्जा नो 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 डियर, भूत very danger. No people live there. Go. Bhut. Go. What bhut? What you guys talking about? Bhuti. के भन्छ नि? भूत भनेकै ठाडो छ यो भान्जालाई। कथा लामो छ भान्जा, long story. Very danger. Move fast. Too much night. Fast. Come. Go. डराउनै पर्दैन भने म छु नि, के को डर? छोड्दै त चुप्ला हिँड्छ। अरे साँच्चीकै बुटा जस छ, मैले त यो बाटो नजाऊ भनेकै हो नि। अब साँच्चीकै मरिन्छ कि क्या हो? हे बर्काली भाइ, आज पछि यसलाई जस्तो हे बर्काली भाइ पाले चराउला चान्स जोगाइदेऊ। नडर न भने ए बुद्धि, नडर न, म छु क्या, म छु। यो परेछ मेरो झन्डै प्राण गइसकेको थियो। को नौलो मान्छे आयो भनेको त यिनीहरू पर छन्। को आउँछ ठाउँमा नौलो मान्छे? यो ठाउँ त मुर्दाहरू बस्ने ठाउँ हो, कोही पनि छैन। तर मुटु र मन भएको मान्छे, ये लेटर सारो मेरो त 3 किलो मासु नै घटे जस्तो छ। हैन जो भने डरो छ रुचा रुचा मर्दको छोरो डराउँदैन, यो मर्दको छोरो पनि डराउँदैन। को हो यो? यो डराएन। ओय आए जस्तो छ, ओय आए जस्तो छ, ओय आए जस्तो छ। खबरदार खबरदार आजा, डोन्ट वरी, दिस इज गाउँको बौला। खुस्केट खुस्केट कम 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 अर्दै अले छिटो जाऊ, अले फेरि साच्चीकै फुटायो भने हो भान्जा। दिस प्लेस इज भेरी डेन्जर, यहाँ कहिले पनि नआउनु है। छिटो जाऊ खैट। आत्मारामजीका छोरा आउँछन् भन्ने हल्ला थियो, दुई चार दिन नेपाल घुम्नलाई, खोइ आए कि आएनन् केही थाहा पाउन सकिएन। हो त, निकै दिन भइसक्यो आउनु भएको छैन। अनि आत्माराम दाइ पनि विदेश गएर छिट्टै फर्किन्छु भन्नुहुन्थ्यो, उहाँको पनि खै अत्तो पत्तो छैन। ती आत्मा अङ्कल हुँदा कति रमाइलो र सुखमय थियो, यो गाउँ नै कति उज्यालो थियो त्यति बेला। कहाँ त्यतिखेर कहाँ अहिले। आत्मा दाइ यो गाउँमा बसेका हुन्थे भने यो गाउँको मुहारै फेरिन्थ्यो। अब त्यस्तो मान्छे कहाँ पाउनु, कहाँ खोज्नु। खै आत्माराम दाइले गाउँ बिर्सेका हुन् कि गाउँले आत्माराम दाइ बिर्सेका हुन्? आत्माराम दाइ हुँदा गाउँमा कति रमाइलो हुन्थ्यो, न अहिले रमाइलो नै छ। पहिला कति जवान केटाकेटीहरू हुन्थे, अहिले के भयो? यो बौलालाई सधैँ हाँस्दै आउँथ्यो, आज रुँदै हिँडिराखेको छ। खबरदार, छोड्दैन अब, छोड्दैन। आयो अब। यो बौलाको जिन्दगी पनि आत्माराम दाइको पलायन सँगसँगै बर्बाद भयो। हेर्नुहोस् त, त्यति राम्रो मान्छे थियो, अहिले आएर यस्तो भयो। भान्जा बाबुको यात्रा कस्तो भयो कुन्नी? सानो बेलामा देखेको, अहिले त लाठे पो भइसक्नु भएछ है। लाठे भइहाल्नु भने कति न लाठे भने भान्जाले बुझाएको। भान्जाले नेपाली बुझ्दै बुझ्दैन, तँ अङ्ग्रेजी जान्दिनस्। उही लाटाले पापा, लाटालाई पापा भनेर त इसाराले प्यार गर्यो भने बुझ्ला, नत्र त किन नबुझ्नु? नेपालीको छोरा भएर नेपाली बोल्न नजाने पनि बुझ्न त बुझिहाल्नुहुन्छ नि है भान्जा बाबु। सारङ्गीको दुनैमा मादलको तालैमा, सारङ्गीको दुनैमा मादलको तालैमा, खेल्छ केटो भुल्छ केटो आफ्नै तालैमा। आहै खेल्छ केटो भुल्छ केटो आफ्नै तालैमा। हात्तीसँग खेल्यो गोरु गाडा ठेल्यो, हात्तीसँग खेल्यो गोरु गाडा ठेल्यो, बन्चराको डाङ्गा डुङ्गा। आहे आहे बन्चराको डाङ्गा डुङ्गा, कोदलाले खन्यो वन पाका हरियो, पानी भर्ने पँधेरो, वन पाका हरियो, पानी भर्ने पँधेरो, भेडा बाख्रा हसङ फसङ। आहे आहे भेडा बाख्रा हसङ फसङ, साँझ बिहानै आँधेरो। सारङ्गीको दुनैमा मादलको तालैमा, सारङ्गीको दुनैमा मादलको तालैमा, खेल्छ केटो भुल्छ केटो आफ्नै तालैमा। को किनारा ढोको नाम्लो बारियो, हाल गरु झाल माले। आहे आहे हाल गरु झाल माले, खेत बारी हरियो, बुढी आमा आँगनी सालको पाता टपरे, बुढी आमा आँगनी सालको पाता टपरे, बुढा बाबा खुक्का खुक्का। आहे आहे मादलको तालैमा सारङ्गीको धुनैमा मादलको तालैमा खेल्छ केटो भुल्छ केटो आफ्नै तालैमा। भान्जा कता गएछन्? ए भान्जा छिटो गर न छिटो, आज हामी मदन बाबुलाई भेट्न जाँदैछौँ। मदन बाबु यो गाउँको ठुलो मान्छे, बिग म्यान, मेरो मतलब बोस म्यान। बिग म्यान बोस म्यान चाँडै आउनु होला है, खाना सेलाउँछ नि फेरि। पकाएर पका आइहालिन्छ नि। भान्जा मेक स्योर सी नमस्ते लाइक दिस नमस्ते नमस्ते ओके ओके ही इज भेरी डेन्जर म्यान बोस म्यान डेन्जर म्यान ओके लेट्स मीट दैट गाइ। भान्जा हेर म तिमीलाई हात जोडेर बिन्ती गर्छु है, ओके डोन्ट वरी तिमी यताउता चाहिँ नगर है, ओके फेरि लफाले गर्दै नगर, ओके केही चिन्ता लिनु पर्दैन म मिलाउँछु। त्यसपछि अब भान्जाको कोट त्यो भिमेको 20 लाख अनि रामप्रसादको 10 लाख गरेर 30 लाख भएको छ हजुर। ठीक छ ठीक छ। अनि ठुलो मालिक माइलाको चाहिँ दर्शन गरे हजुर, आरामै होइसिन्छ नि। भान्जा नमस्ते गर न। नमस्ते ओके नमस्ते। हे तेरिका भान्जा मलाई होइन के उता गर न उता, उहाँ बडा सापलाई के बडा सापलाई नमस्ते नमस्ते नमस्ते। चुप। बस आशा छ। Whoa, your mustache is so funny and nice. Is it real? Can I touch it? कस्तो मूर्ख बुद्धि नभएको, लाज शरम छैन बेवकुफ। माफ हजुर, इनलाई नेपाली बोल्न आउँदैन। आफ्नो गाउँ ठाउँको माया भए पो नेपाली बोल्न आउँथ्यो। यी विदेशी एकाहरू सब यस्तै हुन्, इनलाई हाम्रो धर्म संस्कृति के मतलब। यसलाई यसको बाउआमाले अलिकति पनि सोमत सिकाएन कि क्या हो? तमिज र सोमत नभएको मूर्ख। दर्शन बुवा I like it. You small boss man? Not good mustache. Banja, bossa na bossa yi bossa ke. तैले भनेको कार्टुन क्रुज यही हो? हजुर मेरो भान्जा। तँलाई त थाहा छ नि विक्रमको बिहे हुँदैछ भनेर। सहयोग धेरै गर्नुपर्छ तैँले, अनि यो अङ्ग्रेजी छौरालाई पनि लिएर आउनु, यसले पनि देखोस् यहाँको रीतिरिवाज। हजुरले के भनिबक्से हजुर, यो घर हाम्रो होइन, हजुरले चिन्ता लिइबक्सी नै पार्दैन, हामी सामेल हुन्छौँ हजुर। हस् अहिले हामी लाग्छौँ। भान्जा यस्तो नगर, आफूभन्दा ठुलो मान्छेलाई दर्शन गर्नुपर्छ। हुन्न जाउँ। हस् त नमस्कार हुन्छ। बाई गाइज। छिटो मेरो भान्जा भूत घरमा, छिटो छिटो। तहस तहस मलाई थाहा थियो तँ एक दिन अवश्य आउँछस् भनेर। आयो आयो ऊ ढोलो मान्छे जस्तो छ त्यो भूतघरतिर किन जानला होला त्यही त यी मेरा भान्जा अमेरिकामा बस्छ नि 10-15 दिनलाई नेपाल घुम्न आका मेरो भिनाजु आत्मारामको छोरा आत्मारामको छोरा भान्जा कहाँ हिँडेको तिमी त्यहाँ जानु हुँदैन त्यहाँ त वर्षौंदेखि कोही पनि बस्दैन त्यहाँ त अहिले भूत प्रेत विचासको बास छ भान्जा नपठाएका मैले हेर सोध गाउँलेहरुलाई What is भूत प्रेत भान्जा you don't understand जरुर उता होइन घर के भान्जा घर तपाईहरु पनि घर घर लाग्नुस् हिँड भान्जा बाबुले त ज्यानै हानि भयो जहाँ लग्यो त्यही विध्वंसमा मचेरिन्छ अब तिनलाई 15 दिनसम्म मैले यो गाउँमा टिकाउने कसै मदन बाबु जस्तो ठुलो बडा मान्छेलाई हाय भनेर हात मिलाउनु खोज्छ भने कत्रो आपत जुङ्गो तान्न गयो भने होइन तपाईँको भान्जालाई डरै लाग्दो रहन्छ त्यत्रो ठुलो मान्छेसँग हात मिलाउने आड गर्ने ए जुगे पत्ता रहेछ तपाईँको भान्जा त भान्जै रहेछ नि सँगै हिरोकीका कुटै खाला बन्ने जर आफू चाहिँ बिजुली मिल्का जस्तो फुत्ता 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 कहाँ मिल्किन्छ कुटैचोटि हामीले खानुपर्ने अरे त्यो भान्जाले कहाँ छोडेर आयो कहाँ छोडेर आउनु मेरो बुढीलाई भान्जा गतिलाई छैन नि बुढी एकछिन पनि नछोडे भनेर घरमै छोडेर आएछु कहाँ घरमा छोडेर आउनु नि के हो यता छन् यता जमातमा मे स्पिक इंग्लिश अलि अलि ऐ किता हो इतले इंग्लिश बद्ध मैले अमेरिका लैजाऊ भनेर लौलु यो दोनी दादालाई हेलो मिस्टर इंग्लिश नो इंग्लिश सेमिस्टर नेपाली ओके ओके छ त गुन्द्रुक साँधेर ओ मिस्टर नेपाली हिक्स लाइक्स अमेरिका भान्जा कहाँ आदमी खुरु गई रे ओजिन्दै बकन्य बको एकछि हामीसँग लौमैले गलौ न के को दु के त हो ए दागो मेरो भान्जालाई गाजा खुवाइयो तिमीले मामा These guys are so nice. Huh? You Satyanas! Ka! This way, ek sarko mo pani tanchu ka! Timro bhancha ta gojedi po rahecha. Hey! What you said? Ayya! Capito, dan capito, dan capito. Aliza, you here? Are you following me? What's happening? Always I see you. Am I dreaming? What's going on? What's happening with me? Why Aliza is doing this with me? There must be something. I'm gonna find it out. के गर्ने गर्ने भने भान्जालाई सम्हाल्नै गाह्रो चिया लिनुस् ए चिया लिन्छ ल Hey mom Aliza was here I saw her several times I don't know what's happening to her What These days she's at university fully focusing on her final exam She's not even using social media phone or anything Don't confuse Dev What भान्जा फोन ल्याउ त हेलो दिजू दर्शन दर्शन बाबू सन्चै हुनुहुन्छ सन्चै छु सुन्नु न दिजू हाम्रो भान्जा के भका केही नि जहिले पनि त्यो एलिजा एलिजा भनेर भन्नुहुन्छ यी भान्जा मैले कुरै बुझिन यो एलिजा भन्ने हो चाहिँ को त? के रे? एलिजा त उसको गर्लफ्रेन्ड हो नि। यहाँ अमेरिकामा छ। सायद उसले मिस गरेर सम्झेको होला नि। ह? का बेमान अर्दै तिम्रो भान्जालाई लाग्न लाग्यो कि के हो? इ लाग्न लागेको होइन लागिसक्यो। जा कारबाइले राख्यो कारबाइले। कालो बोले कालो भाले त हो भनेको कस्तो नबुझेको। चाँडो जा उछिटो चाँडो खोज। का म लिएर आइहाल्छु ल। What are you guys talking about? Nothing. La Dinus. मेरो भान्जालाई भूत प्रेत पिशाच के लाग्यो हो सबै सर्लक्क निकाल्दिनु पर्यो। जहिले पनि एलिजा एलिजा भनेर दिक्क पारिसक्यो यसले। कोही केटी देख्नु हुँदैन हेर्नुस्। मलाई त मोहिनी लाग्यो कि जस्तो लागिसक्यो। जो केटी देखे पनि एलिजा एलिजा भनेर हैरान पारिसक्यो। मलाई त गुरुदेव यिनलाई छ नि भोक्सी लाग्छ लाग्छ। त्यही भएर गुरुदेव मेरो भान्जालाई दुधको दुध पानीको पानी बनाइदिनु पर्यो प्रभु। बोक्सी लागेको होइन रे दाइ। निलाको हुन सक्छ। निलाको भए यो यस्तो हुन्थ्यो। त्यो त चप्पसमा चप्पलेर जगै केरा भुइँमा बचाउनु पर्छ। ल गुरुदेव यस्तो गरौ त। अरे म धेरै आवेशमा आइ के हो? What's happening? भान्जा डोन्ट वरी भान्जा डोन्ट वरी। इज लोकल डाक्टर। इनले त फु मात्रै गर्दै पनि चटै हुन्छ। कुरा बुझ्यौ भान्जा? डोन्ट वरी। टेक आउट भूत फ्रम हियर यु। मी या मेरा बाबू मेरा बाबू मेरा यो तो लकी लीलाई बाबू बाबू तो लागी मेरा यसले डाडो गटाइ देऊ दाया बाया चारै तिर बादी राख्छु मनुवा तलाई हेरा ल हेरा बाबू हेरा बाबू what are you doing stop no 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 बाबू हेरा हेरा is it crazy हेरा what are you doing गुन्द्रुक के हजुर विक्रम बाबु त्यो आत्मेको छोरोको राम्रोसँग निगरानी राख बुझिस चिन्ता लिनु पर्दैन विक्रम बाबु तँ त तोर्पै नै रहेछ नि हजुर अझ डरछेरुवा जाँड रक्सी गाजा भनेपछि त हुरुक्कै हजुरको त केही पनि बिगार्न सक्दैन त्यसले अनि अस्ति रक्सी भट्टी पस्न गएर त बबाल मचाएछ नि हजुर गाजा तानेर गाउँलेहरूसँग खुब मिलेको छ अरे गाउँलेहरूले पनि खुब माया गर्छन् रे त्यसलाई फेरि गाउँलेहरूसँग मिलेर गुटबन्दी गर्ला या सुन डन्डेला पनि भन् भइहाल्छ नि हजुर हुन त त्यो दुई चार दिनको पाहुना मात्र हजुर अब त्यो बाहिर गइहाल्छ हुन त अब त्यसको मामा छ नि हजुर त्यो मामालाई नि कतिखेर त्यो बाहिर गइदिन्थ्यो कतिखेर बाहिर गइदिन्थ्यो भइरहेछ नि हजुर त्यसलाई त गाँजा रक्सी भए त के पनि चाहिँदो रहेछ नि त जहिले पनि गो भन्छ त्यतिकैमा चित्त बुझ्ने भयो आज कतिखेर ठिक हुन्छ मोटरसाइकल छिटो ठिक गर तुरुन्तै रेडी हुन्छ विक्रम बाबु सुन्नुहोस् छोरा फेरि बान्देलाई तर्सन आयो बाँधेको छेउ किन आउँछ यो जा बाँधेको छेउ नआइज जा कसलाई के थाहा यहाँ कसलाई के को मतलब अब यो के हुन्छ ओइ सेमी डाका त यहाँ किन बौलाको भन्छ मेरो भान्जालाई बल्ल झारफुक गरेर चाहिँ मैले सातो बोलाएर ल्याएको छु फेरि मेरो भान्जाको सातो लिने भइस् त्यो पनि तिम्रो सँगै मिलेको छ। त्यसलाई फुक्न पनि आउँदैन, फुकाउन पनि आउँदैन। टटो गयो त के रे कमुलेला कसो तिमीलाई नमरिकन आज मैले जनी गरल गर्दिछु। कस्तो असल मान्छे थियो यो साली। गर्दैन अब त्यस्तो असल मान्छे जाँडले बिग्रियो भन्नु भने जाँड रक्सी चुरोट बिडी केही खादिन्थ्यो यसले। यसलाई त्यत्तिकै दिन लागेको। मान्छेको मति नै बिग्रेपछि कसको बाउको के लाग्छ? मति बिग्रेको होइन, घरिघरि त यस्तो लाग्छ यो गाउँलेको नै मति बिग्रेको जस्तो लाग्छ। अब यो युगमा आएर पनि अन्याय अत्याचार खै के हो क्या? मिचेन्जे पानी मैले जम्मा गरि यो गाउँमा यसलाई त नेपाली सुक्को राम बोल्न आउँदैन, गुन्द्रुक साधेर। थ्याङ्क यू भेरी मच, गुड बाई। अंग्रेजी तो मलाई पनि खर्रा आयो नि त केटा। मिस्टर नेपाली ए ए गो टु अमेरिका विथ यु। Oh, you want to go with me? Yes, yes, yes. We go together, okay? Yes. Let's smoking. एकछिन खाना का यहाँ समातेर झ्याप पलाएर दियादले सात तबा गर्छ गर्छ। तिमीहरू सब कता बेवकूफ हो? मदनेका चम्चाहरू ठुक्क तिमीहरूको जुनी। धिक्कार छ धिक्कार। बिस नभएको सर्प र एक नभएको मान्छे एउटै हो, एउटै गुलामी र नोकर बनाएर बाँच तिमीहरू मदनासँग। समाजले कुत्ताको दर्जा दिन्छ तिमीहरूलाई। ठुक्क गधा हो, गोखा गोखा। होइन के भएको? कति बेरसँग गाँजा रहेको यार। साँधेर एकछिन चाहिँ अलिक परै गरेर दिनु पर्यो। Hey, you! What? Stop! Who are you? Stop! Hey! Hey, guys! Stop! Damn! Wait! डंडे दाई गुन्द्रुक साँधेर राति क्या सपना देखेँ त मैले त। त्यो मिस्टर नेपाली छैन तोर्पे क्या त्यसले त नेपाली त गुटुङ टुटुङ बोल्दो रहेछ यार। अझ त्यसले के भने थाहा छ तिमीलाई डाँका हो तिमीहरू भाते हो तिमीहरू गधा हो हुँदा हुँदा के भने मदनको भरट हो त्यो मात्र हो र गुखा पो भनेर मर्यो त त्यसले त। कस्तो सपना देखेँ यार मैले त गुन्द्रुक साँधेर। मैले पनि त्यही सम्झिँदै कि कुचो म एउटै टपन हेलो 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 someone here? तो आइस मैं थाहा थियो तो मैं भेट्न एक दिन अवश्य आउँछस्। मैले देखे तैले समातिस वाट कि छोडिस। यो बौलाको घर हो यहाँ कोही पनि आउँदैन नडर बस। म भित्र चिया पकाउँदै थिएँ बौलाले पकाएको चिया खान्छस्। पक पक ला चिया खा। मलाई आज तेरो बाउ आए जस्तै लागिरहेछ। ला तेरो बाउले चिया खाने गिलास पनि यही हो। तेरो बाउ यहाँ आइरहन्थ्यो अनि यही टुलमा बसेर मलाई भन्थ्यो ए श्यामे लुलु एक कप चिया बना त चिया खाउँ। तेरो बाउ नाच्न गाउन भनेपछि मर्यादै गर्ने अनि आफ्नो भाषा संस्कृति संस्कार भनेपछि हुरुक्कै हुन्थ्यो। डाँडा काँडामा घुम्ने नाच्ने गाउने उसको आत्मामै थियो। मलाई थाहा छैन तेरो बाउले तँलाई यो कहानी सुनायो कि सुनाएन। त सुन्छस् तेरो बाउको अनि यो गाउँको कहानी। दक्षिणतिर जङ्गल उत्तरतिर हिमालय टल्क्यो दक्षिणतिर जङ्गल। सामुन्ने हेरौँ मायाको मोहार मन हुन्छ मेरो चञ्चल। यो गाउने प्यारो हजुर माया नि प्यारी यो गाउने प्यारो हजुर माया नि प्यारी नाचौ क्यारे छम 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 नाचौ क्यारे छम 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 मायाको मेखै मारी मायाको मेखै मारी। सूर्य नारायण पश्चिमतिर गोधुली साझा ए पूर्वतिर सूर्य नारायण पश्चिमतिर गोधुली साझा सामुन्ने हेरम माया को मुस्कान धड़कनै बढ्यो सबैको माझा यो गाउने प्यारो हजुर माया नि प्यारी यो गाउने प्यारो हजुर माया नि प्यारी नाचौ गरे छम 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 नाचौ गरे छम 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 मायाको मेखै मारी मायाको मेखै मारी नाच्देऊ माया मादलु तालैमा नाच्देऊ माया हाँस्देऊ माया मादलु तालैमा रङ्ग चढ्यो पैसा चढ्यो मायाको रातो गालैमा रङ्ग चढ्यो पैसा चढ्यो मायाको रातो गालैमा ओइ श्यामे हजुर कति बेर लाग्यो चिया बनाउन नि छिटो गर्न ल्याए अब एक्लो मान्छे दाइ टाइम लागिहाल्छ नि एक्लो त हुनी भइस् नि तँलाई बिहा गर भनेको मान्दैनस् दारी जिङरिङ पालेर एक्लै बन्न खोज्छस् दाइ अब बिहे गर्नलाई दारीले छिक्ने हो र भने अब के गर्नु कसैले पत्याउँदैन त अब केटीलाई पाल्ने मैले हो के अरे त्यहाँ माथि कृष्णप्रसादकी छोरी कति राम्रै थिए बिहे गर भने त हो नि अहिलेसम्म बिहा गरे भए छोरछोरी भइसक्थे ए छोडिदिँदै यो कुरा कुनै न कुनै दिन कसै न कसैले पत्याउला नि त अनि गरौँला नि बिहे माथि प्रोग्राममा जाने भन्ने कुरो बिर्सिस् कि क्या हो चाँडै रेडी हुनुपर्ने रेडी भएको छैन साझै ल म त रेडी नै हो नि दाइ अब एउटा जुत्ता मात्र यसो खस्छ छिराउन बाँकी हो अनि भाउजू खोइ त तेरी भाउजूको कुरा गर्छस् अमेरिका जाने भनेपछि खुट्टा भुइँमा छ र उहाँ दिदी बिनाजु फुपू फुपाजु को को भेट्न भनेर हिजै साँझ माइत गई यहाँ बाबुलाई चाहिँ बिरामी होला भनेर लान दिइन ए ठिकै छ नि त बाबु मसँग बस्छ नि त ल ल ल चाँडो गर उहाँ कुरिया होला यसो जुत्ता लाएर आइहाल्छ ल ल छिटो गर एकैछिन है दाइ आज हामी यस विद्यालयमा विगत लामो समयदेखि निरन्तर शिक्षण पेसामा रहनुभएका आत्माराम सरको सम्मान कार्यक्रम रहेको छ। शैक्षिक अवस्थालाई उच्च बनाउनका निमित्त अमेरिका पढ्न जाँदै हुनुहुन्छ। अमेरिकाको पढाइ र बसाइ उहाँको पूर्ण सफलता रहोस् भन्ने शुभकामना पनि हामी यस कार्यक्रम मार्फत व्यक्त गर्न चाहन्छौँ। आत्माराम सरलाई दोसल्ला उडाई टीका प्रदान गरी सम्मान गरिदिनु हुनका निमित्त आजका प्रमुख अतिथि एवं गाविस अध्यक्ष मदन बाबुजीलाई म हार्दिक अनुरोध गर्दछु। म कृतज्ञ छु यहाँहरूको यो सम्मानको लागि। यही गाउँमा जन्मे हुर्के बढे पढे केही शिक्षा प्राप्त गर्नको लागि सहरतिर गए पनि यही गाउँमा फर्के कि यही गाउँको विकासको लागि यही स्कुलको विकासको लागि केही गरौँ आफ्नै गाउँठाउँमा केही गरौँ भन्ने लाग्यो। यही अध्यापन गर्दा गर्दै खुसी नै थिए तर यस विद्यालयको लागि उच्च दक्ष जनशक्तिको खाँचो छ। यसै सिलसिलामा यहाँहरूको आशीर्वाद र मायाले अमेरिका जाने अवसर प्राप्त गरेको छु। म यहाँहरूको सामुन्ने म यो प्रण गर्छु कि उच्च शिक्षा प्राप्त गरेर यही फर्किनेछु र यही गाउँको लागि समर्पण गर्नेछु। यो मेरो प्रण रह्यो। त्यसपछि त तिमीहरू अमेरिका गइहाल्यौ। यो गाउँ गयो खाडलतिर। म बुझ्न सक्छु तेरो बाबु अमेरिकाबाट किन फर्केन। मैले खबर त पाएको थिएँ। पढाइको सिलसिलामा पढ्दा कि मर्दे गाँव में फर्केर आएन तर यो गाँव में एक पछि अर्को गर्दै प्रजातन्त्र संकटकाल को तंत्रै तंत्र मण्डले तंत्र हुँदै विभिन्न तंत्रै तंत्रले यो गाउँलाई धन धन खाडलतिर लग्यो। जतिखेर देशमा संकटकालको बिगबिगी थियो त्यो संकटकालले तिमीहरूको घरलाई पनि कब्जामा राख्यो किनकि तिमीहरूको घर खाली थियो। पछि छरछिमेकीहरू पनि डराएर अन्यत्र भागे। उनीहरूले आफ्नो घर भत्काएर लगेपछि त्यो घर एक्लो बन्यो। जब संकटकालपछि विद्रोहीहरूले हतियार बुझाए यो देशमा केही शान्ति आयो। यो गाउँमा फेरि पछि तीनै पार्टीका नेता मदन बाबुको उदय भयो। प्रजातन्त्रको मतियारसँगै फेरि चुनाव भयो। चुनावमा भोटको किनबेच सुरु भयो। आखिर विजय भयो मदन बाबुको। त्यसपछि फेरि सुरु भयो गाउँको विनाश। मदन बाबु र उसका भरौटेहरूको शासन सहन नसकेर गाउँका सबै युवाहरू विदेश पलायन भए। गाउँमा आइमाई केटाकेटी बुढाबुढी मात्र बाँकी रहे। बिस्तारै त्यो घर पनि फेरि उनीहरूले नै कब्जामा लिए। गाउँले हो सबैले राम्रोसँग सुन्नुहोस्, यो घरमा कोही मान्छे मरेकोले यहाँ भूत प्रेतको बास भएको हुन सक्छ। त्यसैले हामीले यस घरलाई सिलबन्दी गर्दैछौँ। यस घर र यस घरको वरिपरि कृपया कोही पनि नआइदिनु होला। के कुरा गर्नुभएको इन्स्पेक्टर साहब? कसैको घरलाई यतिकै सिलबन्दी गर्न पाइन्छ? यो मेरो साथीको घर हो, उसले मलाई यो घरको हेरचाह गर्नु भनेको छ। ए त्यसो भए विद्रोहीहरूलाई वितण्ड मचाउन तैँले नै राखेको थिइस? एकडाउ सबै त्यसलाई। के कुरा गर्नुभएको इन्स्पेक्टर साहब? यो सब झुट हो। मैले उनीहरूलाई आश्रय दिएको होइन, उनीहरू आफै यो घर हडपेर बसेका हुन्। यो घरमा कुनै भूत प्रेत केही छैन। हरिदाई तपाईँ बोल्नुहोस्। हरिदाई तपाईँ किन चुप हुनुहुन्छ? तपाईँलाई सबै कुरा थाहा छ। यो तपाईँको दिदी भिनाजको घर हो भनेर भन्नुहोस् हरिदाई। यो अपराध हुनु नदियो हरिदाई। पछि तपाईँ दिदी भिनाजलाई के जवाब दिनुहुन्छ? इन्स्पेक्टर साहब यो घरको भूतले हाम्रा गाउँलेहरूलाई केही गर्न नसकोस्। यो घरमा तालचा लगाएर सिलबन्दी गरिदिनुहोस् ताकि हाम्रा गाउँलेहरूलाई केही नहोस्। यसको कुरा नसुन्नुहोस्। केटाओ लैजा यसलाई। यो कुनै भूत प्रेत छैन, यो सब झुट हो। हरदै बोल्नुस्, हरदै बोल्नुस्, अहिले नबोल्नुस्। सुन्नुहोस् गाउँलेहरू, यो घर अब सिलबन्दी हुँदैछ। त्यसैले यो सिलबन्दी भएको घरमा कोही पनि नआउनु होला। सबै आफ्नो घरमा जानुहोस्। जानुहोस् आफ्नो सबैजना त्यसपछि त्यो घर तिनीहरूको कालो करतुत गर्ने अखडा बन्यो। कोही पनि गाउँलेहरू डरले गर्दा त्यो घर छेउछाउ जाने आँटे गर्दैनथे। मलाई पुलिसले मर्ने गरी पिटेर जङ्गलमा फ्याँकिदियो। पछि गाउँभरि हल्ला चलेछ। त्यो घरको भूत रिसाएर मलाई जङ्गलमा फ्याँक्यो भनेर म एकदमै छटपटिएको थिएँ। मलाई सबैले भूत लागेको पागल भन्न थालेका थिए। पछि मैले साँच्चीको पागल भएको नाटक गर्न थालेँ। यदि मैले त्यसो नगरेको भए मदन बाबुले मलाई मारिसक्थे। मलाई अहिले थाहा छैन म साँच्चीकै पागल हो कि गाउँले हो। Chokomaya saachona, भेट बजा जा यो रमाइलो 7000 भेट बजा जा कसो हता रमाइलो नाचौना रमाइलो नाचौना हे लकाइरा सारी हजार मिलाएर चल्ली लकाइरा सारी हजार मिलाएर चल्ली के छबिचा कमरे नाचौना कमरे नाचौना कमरे नाचौना ठिटी हजुर कुरा गर्छन् मिठी गाउँ घरको ठिटी हजुर कुरा गर्छन् मिठी होइन र पट्याउनलाई बाठा छन् पट्याउनलाई बाठा छन् हे रातो सारी लरकै हजुर गाउँमा र मरकाई रातो सारी लरकै हजुर गाउँमा र मरकाई हेर त हामीलाई हेर्न आएका छन् हामीलाई हेर्न आएका छन् हामीलाई हेर्न आएका छन् नाच्ने गाउने रमाइलो गर्ने काम हामीले गरिसक्यौं मेरो छोरी मान्दिन भने जबरजस्ती बल प्रयोग नगर त गुन्द्रुक साँधेर अब हाम्रो डन्डे दाइ यो गाउँको दादा हो मान्छे पनि हिरो लाइकको छ एक कुमारी के कमी छ हाम्रो दादासँग कि कसो डन्डे दादा ठीक बनिज म के कम्छु मैले अगाडि नै भनिसके म बिहे गर्दिन भनेर त जस्तो नारीको इज्जत र सम्मान गर्न नजान्ने अझ आफूले आफूलाई दादा सम्झिन्छस् हिन्नुस् जम बाबा माली आइज नारी को अत्याचार होइन सम्मान गर्न सिक ओइ केटा हो इले थो के रे मदन बाबूको केटाहरूलाई हात उठाएर त्यसले त्यो त तोर्पेछ भनेन तिमीहरूले? तिमीहरू त के गाजा खाएर बसिरा थियौ? त्यही त हजुर, त्यो मान्छे त महामूर्खै रहेछ नि हजुर। गाजा तानेपछि त नेपाली त कुराल मकै खाए त कुटुन्टुन्टुन्टु बोल्दो रहेछ हजुर। हुँदा हुँदा नेपाली दोहोरी गीत पनि गाउँदो रहेछ नि हजुर। खोइ के हो हुँदा मेरो यो लट्टाला पनि फन घुमाएर गुन्द्रुक सानो साथ दिने हजुर। त्यसले मूर्ख बोल्यो रहेछ हजुर, तर त्यसले कम्पु गरेर सिकेर चाहिँ नि हजुर, कपाल तीखो पारेर दिल्लिया नाटक गर्ने जस्तो छ। अब चुलै ठिक पार्नु पर्छ हजुर। त्यो हरिलाई यहाँ बोला, खड्गे र कुमारीलाई पनि बोला। गाउँमा डङ्का पिट, सब नाकाहरू बन्द गर। पहिला त्यो हरिलाई ठिक पार्छु म। सबलाई चौतारीमा बोला, हाम्रो मान्छेहरू सबलाई बोला। गाउँमा डङ्का पिट। सत्यनाश, अब के हुने हो? कस्तो दशा आइलाग्यो। फेरि यही बेला कपडा पनि भेटिँदैन। अब त्यो मदन बाबुले हामीलाई मार्छ। यही बेलामा त्यो बुद्धि पनि छैन, काहीँ नभएको बुद्धि। म यही छु, कहाँ जाने। आज चाहिँ मरिएला जस्तो छ। यो भन्दा पनि ठिक छैन के, जोसँग पनि जोरी खोज्ने। कस्तो मूर्ख होला। अर्दै म त जान टिम्ने जाऊ। यो अहिलेसम्म रेडी भएर छ, छिटो आइज भने फेरि तेरो बाजेले हामीलाई यहीँ आएर मार्छ। चिन्ता नलिनुहोस् न, सब ठिक हुन्छ। के हुँदैछ यो गाउँमा? के हुँदैछ? एउटा गजडी विदेशी केटा आएर मदन बाबुको मान्छेमाथि हातपात गर्यो अरे। काम अरे त्यो हरि, गोली त म आज त्यसलाई ठोक्छु। ए मदन बाबु, पहिला मसँग कुरा गर। मान्छे विदेश बस्यो भन्दैमा विदेशी हुँदैन, जबसम्म उसलाई आफ्नो गाउँ र ठाउँको माया प्रेम रहन्छ। धोकेबाज त नेपाली पनि बोल्दो रहेछस्। त्यसो भए त गाउँको माया लागेर आएको होस्। गाउँले हो तिमीहरूलाई के लाग्छ? यदि गाउँ ठाउँको माया लाग्दो हो त यसको भाउ आत्मे गाउँ सम्झेर फर्किन्थ्यो, तर फर्केन, ठुल्ठुलो प्रण गरेर गएको थियो। अब सोधा यसलाई, कहाँ छ यसको भाउ? विदेशको रमझममा आफ्नो गाउँलाई बिर्स्यो। मदन बाबु, मेरो बाबाको याद दिलायो, र यदि मेरो बाबा जिउँदै हुन्थे भने अवश्य आउने थिए। धन्य छन् मेरी आमा, मेरी नेपाली आमा, जसले विदेशको भूमिमा बसेर पनि मेरो बाबाको सहारा बिना नै आफ्नो देशको भाषा र संस्कृति सिकाइराखिन्। विदेशको भूमिमा आफ्नो देशको भाषा र संस्कृतिलाई आफ्नो प्राण र तपस्या सम्झी आफ्नो सन्ततिलाई कहिले पनि बिर्सिन दिइनन्। म भन्छु, ए सम्पूर्ण देश विदेशमा बस्नुभएका नेपालीहरू, आफ्नो देशको भाषा संस्कृति र देशबाट कहिले पनि टाढा नराख्नुहोस्। सक्नुहुन्छ वर्षको एकचोटि ल्याउनुहोस्, या 2 वर्षमा एकचोटि नेपाल लिएर आउनुहोस्। आफ्नो अनुकूल बमोजिम लिएर आउनुहोस्। आफ्नो गाउँ र ठाउँको माटो सुकाउनुहोस्। देखे पो माया, भेटे पो माया, नदेखेर नभोगे के माया। विदेशमा धेरै सम्पत्ति कमाएर छोराछोरी बिग्रिन्छन्, तर आफ्नो सन्ततिलाई भाषा संस्कृति र संस्कार दिनुभयो भने आफ्नो सन्तति सही मार्ग र असल मान्छे बन्न सहयोग पुर्याउँछ। तपाईँको जुग जुग वर्षौं वर्षसम्म आफ्नो पन याद दिलाइरहन्छ। बन्द गर तेरो खोक्रो आदर्श। तेरो नाटक धेरै भयो, अब किन नाटक गरिरहेछस्? तिमीहरू सबको पर्दाफास गर्न, मेरो इतिहास खोज्न, गाउँमा बसेर गाउँलेलाई नै लुटेका छौ, आतंकित बनाएको छौ तिमीहरूले। के हेरिरहेछस् डन्डे? गएर बजाइदेऊ यो विदेशीलाई। बजाउनलाई बाजा होइन म। विदेशी भन्छस्, विदेशी नु त आफ्नो बाध्यता र कर्मले मानिसलाई कहाँदेखि कहाँ पुर्याउँछ। साइन्सको बाहुन काठमाडौँ आएर मन्त्रालय आक्छ, मधेसको मधेसी राष्ट्रपति बन्न पुग्छ, पहाड पहाडमा जागिर खान पुग्छ। नेपाल मात्र किन, नेपालीहरू भारत, एसिया, साउदी, दुबई, कतार, मलेसिया जहाँ पुगे पनि के भयो, आखिर कुरा एउटै त हो। जबसम्म आफ्नो देशको भाषा र संस्कृतिप्रति माया रहन्छ केटाहरु के हेरेर बसिरहेका छौ? गाउँलेहरु यसको भाषा सुन्न आएका हैनन्। यसलाई समातेर बाद अगाडि नबढ गाउँले हो। अहिलेसम्म त यो मदनेको गुलामी गरेर बस्यौ, यति हुँदासम्म पनि तिमीहरूको भेदामा अलिकति केही पलाएन। कहिलेसम्म यो मदनेको गुलामी गरेर बस्छौ? अब दिन आएको छ, जाग उठ, यसको विरुद्धमा लाग्नै पर्छ। वाह वाह वाह, अब बौलाले पनि देशभक्तिको आदर्श खोक्न थाल्यो। देशभक्तिको खोक्रो आदर्श खोज्नेले आफ्नै गाउँमा बसेर देशको सेवा गर्नु नि। हामी त आफ्नै गाउँमा बसिरहेछौँ, कसो केटा हो? हामी त आफ्नै देशमा बसेर देशको सेवा गरिरहेछौँ। म हुँ नेपाली बाबु। वाह विक्रम बाबु, वाह तिमीहरू जिउ देशमा बसेर के गरेका छौ? चक्काजाम, नेपाल बन्द, एकपछि अर्को चुनाव, खै यहाँ कलेज, खै यहाँ बाटोघाटो, खै रोजगारी, खै अस्पताल। यही हो तिमीहरूले गरेको गाउँको विकास? विक्रम बाबु तिमी भ्रममा छौ, किनकि तिमीले अहिलेसम्म विदेश देखेको छैनौ। अझ गाउँमा बसेर गाउँको विकास र मायाको कुरा गर्छौ। गाउँमा आतंक मचाउने, सोझा साझा गाउँलेको जीवनमाथि खेलवाड गर्ने, लागु पदार्थको व्यापार गराउने, चेलीबेटी बेचबिखन गर्ने तिमीहरूको पेसा हो भन्ने कुरो त सारा गाउँलेलाई अवगतै छ। आजको युगमा आएर पनि भूत प्रेत पिशाच पाप धर्मको डर देखाएर सारा गाउँलेको जग्गा हडप्न बाहेक अरू के गरेर जानेका छौ मदन बाबु तिमीले? मदन बाबु, मर्ने बेलामा हरियो काक्रो, अब त तिम्रो मर्ने बेला भयो। यो पाप र पापले अर्जेको सम्पत्ति के गर्छौ तिमी? कति सम्पत्ति यसलाई छोडेर जान्छौ? यसको मती त बिगारिसक्यो, कति बिगार्छौ अझ यसलाई? ए गाउँलेहरू हो, तपाईँहरूले यो के गर्न खोजेको? आफूभन्दा ठुलो मान्छेसँग मुखमुखै लाग्नु हुँदैन भन्ने कुरो थाहा छैन तपाईँहरूलाई? यो कुरो शास्त्रमा पनि लेखिएको छ। अब तपाईहरू सिधै नर्कमा जानुहुन्छ, नर्कमा, बुझ्नुभयो? मदन बाबु तिमीलाई थाहा होला यो देश पुरै रेमिटान्सले चलेको छ। भूकम्प गयो, बाढी आयो, विभिन्न देशमा रहेका नेपालीहरूले अंश अंश जोडेर विभिन्न कार्यक्रमबाट कमाएका पैसा लत्ता कपडा कहाँ गए? रासन त कुहिएर गयो, लत्ता कपडा त यिनीहरू लिएर गयो, पैसा त सम्बन्धित ठाउँमा पुगेकै छैन रे। यसको कुरा नसुन गाउँले हो। गाउँमा दुई चार दिन आएर सोझा साझा गाउँलेहरूलाई भड्काउँदैछ यो। आज तिमीहरू जस्ता नेताहरूले गर्दा हाम्रा यहाँका युवाहरू विदेश जान बाध्य भएका छन्। गाउँमा अशान्ति, बेरोजगारी, विदेश नगएर के गरून्? हेर्नुस् महिला दिदी बहिनीहरू, अब हामी पछि पर्न हुन्न, हामीले पनि केही गर्नुपर्छ, नडराउनुस्। गाउँ ठाउँलाई माया गर्नको लागि कुनै पनि गाउँ ठाउँ र देशले सरोकार राख्दैन। मलाई घृणा लाग्छ तिमीहरू जस्तो देशमा बसेर देशप्रति नै गद्दारी गर्ने गद्दारहरू देखेर। चुप लाग गाउँलेहरू, तिमीहरूलाई यो गाउँमा बस्न मन लागेको छैन भने देशको पछि लाग, होइन भने मेरो कुरा सुन। थाहा थियो आज यो हुन्छ भनेर, त्यसै कारणले हात हतियार बोकेर यहाँ छु। समात हतियार अगाडि बढ, ठोकिराओ सबलाई। खबरदार सबैले आफ्नो हतियार तल राख्नुस्। यो काम पुलिस को हो, पुलिसलाई गर्न दिनुस् र यसमै सबैको भलाइ छ। आउनुस् डीएसपी साहब, आउनुस्, ठीक समयमा आउनुभयो। समात्नुस् यो विदेशी बदमाशलाई, सजाय दिनुस् ताकि विदेशबाट आएर गाउँका सोझा साझा मान्छेहरूलाई भड्काउन नसकोस्। समात्नुस् यसलाई। एकछिन मदन बाबु, अवसर र रोजगारीको लागि जुनसुकै देशमा गए पनि नेपाली नेपाली रहन्छ। आफ्नो मातृभूमिमा केही गर्छु भनेर फर्किने नेपालीलाई विदेशी नभन्नुस्। उहाँहरूलाई घृणा होइन, सेवा र सत्कारको भावना राख्नुस्। अब धन्दाको अखडा बनाई गाउँलेहरूको नजरमा यहाँ भूत छ, कोही पनि जानु हुँदैन भनेर मेरो बाबाआमाको स्वर्ग जस्तो घरलाई एकान्त बनाउने यही भौचरा हुन्। यो झुट बोल्दैछ। के छ प्रमाण तसँग? मलाई थाहा थियो प्रमाण चाहिन्छ भनेर। हरिमामा, ब्रेन ब्रो, हेराउनुस् प्रमाण। हो सर, कोही आयो भने तर्साउनु र कसैलाई आउन नदिनु भनेर उहाँले नै भन्नुभएको र त्यो घरमा लागु पदार्थ पनि राखिएको छ सर। अरु पनि चाहियो प्रमाण। हो सर, यिनीहरूको थिचोमिचो, यिनीहरूको दबावको कारण म यो गाउँमा बाँच्न नसक्ने भएपछि मैले पागलको नाटक गरेर हिँड्नु पर्यो। मलाई यो नाटक गर्न बाध्य बनाउने यिनीहरू नै हो। छोरी नडराइकन सत्य तथ्य कुरा के हो भन्देऊ। मलाई पनि यिनीहरूले धेरैचोटि दबाबमा राखेर देवलाई तर्साउन भने र मैले धेरै प्रयास पनि गरे। मलाई माफ गरिदेऊ देव। मदन बाबु, तपाईका कर्तूत विरुद्धका फाइलहरू प्रहरी कार्यालयमा प्रशस्त छन्। अब तपाईका दिन गए। थ्याङ्क यू। विदेशबाट फर्केर आफ्नो गाउँ ठाउँमा जनचेतना बढाउने जुन कार्य तपाईँ गरिराख्नु भएको छ त्यो सराहनीय छ। तर देव, कतिपय उजुरीहरू त हामी कहाँ आइपुग्नुभन्दा पहिल्यै बाटेमा हराउँछन्। तर तपाईँ जस्तो युवा र जनसमुदायको सहयोग पायो भनेदेखि देशमा सुशासन र शान्ति सुरक्षा कायम गर्न नेपाल प्रहरी सक्षम छ। अब यिनीहरूको बाँकी जीवन जेलमै सर्छ। कसैको दबाब र फन्सुनमा यिनीहरू जेलबाट छुट्न पाउने छैनन्। डीएसपी साहब, उहाँलाई जेल लाँदैमा गाउँलेहरूको समस्याको समाधान हुँदैन। या त माथिबाट छुटाउने आदेश आउन सक्छ, या त जेलमा रिस र बदला पालेर बस्न सक्छन्। सर, छोडिदिनुहोस् उहाँहरूलाई, सुध्रिने एक मौका दिनुहोस्। हुन त यसमा समाजको पनि गल्ती छ। गाउँलेहरू अनएजुकेटेड भएर पनि हुन सक्छ। अब त गाउँलेहरूमा जागरण पनि आइसक्यो। मेरो अनुरोध छ तपाईँ सबै गाउँलेहरूलाई एक आपसमा विश्वास गरौँ, सहयोग गरौँ, दुःख र सुख बाँडौँ र कसैको गुलामी कसैले पनि नगरौँ। केटा हो, एरेस्ट गर्नु उहाँहरूलाई। सर प्लिज एकछिन मलाई मेरो काम गर्न दिनुहोस्। एकचोटि उजुरी परिसकेपछि कानुनी प्रक्रिया पुरा नगरिकन छोड्न मिल्दैन। केटा हो, एरेस्ट गर। भान्जा बाबु, छोटो समयमा आएर नै पुरा गाउँलाई नै परिवर्तन गराएर जान लाग्नु भयो। हामीलाई नबिर्सिनु होला नि फेरि। हस्, चाँडै पुग्ने बित्तिकै मम्मीलाई पठाइदिइ हाल्नु होला है। भान्जा बाबु, फास्ट कम ब्याक भिलेज, ओके? भान्जा बाबुको सङ्गतले म त अङ्ग्रेजी पढेर बोल्नु पो भएछ। का जिम मात्र हो र? मत खर्रा अंग्रेजी बोलने भइसक्यो नि आर्दा अब तिमी हामी भेट्दा के रे सडा अंग्रेजी नै बोलो अब त्यति भित्र भइछ हे मेरा परदेशी दाजु भाइ थ्यांक यू देव तिमीले यो गाउँमा जागरण ल्याइदिएकोमा सरी कुमारी म धेरै चोटी झुकिएर मैले तिमीलाई मेरो गर्लफ्रेन्ड भने ल फोटो हेर इट्स ओके हेर सेम छ हैन त त्यही त है म जस्तै रहेछ देव, तिमी साँच्चै महान छौ। यत्रो वर्ष विदेश बसेर आएर पनि आफ्नो देश आफ्नो गाउँ ठाउँको तिमीलाई यति धेरै माया रहेछ। बाउको सम्पत्तिको मात लागेको केटाहरूलाई पनि तिमीले राम्रो शिक्षा दियौ। तिमीले चाहेको भए तिमीले मलाई जेलमा थुनाउन सक्थ्यौ तर तिमीले त्यस्तो गरेनौ। अब म पनि तिमीसँग एउटा प्रण गर्छु। सबै गाउँलेहरूको सामने आफ्नो गाउँ आफै बनाऊ आफ्नो गाउँ मिलेर बनाऊ कि कसो गाउँले हो पाञ्जाले मुटेर आको हो कि होइन फेरि अस्ति जस्तो अप्ठारमा पर्ला नि छैन लो बित्यासे पार्ने भए फेरि इले परदेशी दिदी र बहिनी नबिर्से है साथी सँगै संस्कृति